तपाईं सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास FM 93.6 मेगाहर्ट्ज। नमस्कार एवं शुभ प्रभात। आज मिति 2077 साल मंसिर 9 गते मंगलबार 2020 नवम्बर 24 तारिक। आज कार्तिक शुक्ल दशमी तिथि। www.vishwasfm.org लगइन गरी युट्युब, फेसबुक र हाम्रो पात्रो मार्फत विश्वको जुनसुकै ठाउँबाट सुन्न सकिने समाज परिवर्तन एवं विकासको आधार विश्वास FM 93.6 मेगाहर्जको विश्वास बिहानी खबरमा स्वागत गर्छु। म साजिर मन्सुर। विश्वास बिहानी खबरलाई सुरु गरौं मुख्य शीर्षकहरूबाट। कलैयामा ट्राफिकको छड्के जाँच, 100 भन्दा बढी सवारी साधन कारवाहीमा। 18 वर्षीय युवतीमाथि सामूहिक बलात्कार, रुखमा झुन्ड्याएर हत्या प्रयास। अख्तियारको कार्यालय हेटौडामा 614 उजुरी, 12 जिल्लाबाट मात्रै 197 वटा उजुरी। सरकारी कर्मचारीलाई निजी इन्स्टिच्युटमा पढाउन रोक। बेलायती प्रधानमन्त्री जोनसनद्वारा सामूहिक कोभिड-19 परीक्षणको घोषणा। बन्द प्रशिक्षणका लागि क्रिकेट खेलाडी काठमाडौँमा। अब समाचार विस्तारमा। ट्राफिक व्यवस्था सुधारका लागि भन्दै ट्राफिकले सक्रियता देखाएको छ। कलैया स्थित जिल्ला प्रहरी कार्यालय 12 अगाडि नै अस्थायी ट्राफिक पोस्ट कलैयाले छड्के जाँच गरेको छ। अस्थायी ट्राफिक पोस्ट कलैयाका प्रमुख प्रहरी नायब निरीक्षक नवल किशोर शाहको नेतृत्वमा चेक जाँच गर्दा 100 भन्दा बढी सवारी साधनलाई हिजो कारवाही गरिएको छ। सवारी साधनलाई कारवाही गरी 50,000 राजस्व संकलन गरिएको ट्राफिक कार्यालयले विश्वास एफएमलाई बताएको छ। सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक नियम को पालना गराउन र सदरमुकाममा सवारी साधन प्रयोगबाट हुने अपराधिक क्रियाकलापको रोकथाम एवं नियन्त्रणमा लिने उद्देश्यले कलैया ट्राफिकले छड्के चेक जाँच गरेको हो। कारवाहीमा परेका अधिकांश सवारी चालकहरूसँग लाइसेन्स नरहेको, मोटरसाइकल चलाउँदा हेलमेट प्रयोग नगरेको, सवारी साधनको कागजहरू नरहेको जस्ता नियम विपरीत कार्य गरेको अस्थायी ट्राफिक पोस्ट कलैयाका प्रमुख शाहले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाले चालु आर्थिक वर्ष 2077-78 को पछिल्लो 4 महिनाका अवधिमा 12.87% प्रगति हासिल गरेको छ। गत साउन, भदौ, असोज र कार्तिक महिनामा को अवधिमा सो प्रगति हासिल गरिएको हो। कोभिड-19 को असहज परिस्थितिका कारण काम गर्न समस्या भए पनि अब बिस्तारै लक्ष्य प्राप्ति वृद्धि गर्दै लैजाने आयोगले जनाएको छ। आयोगको कार्यक्षेत्र बागमती प्रदेशको काठमाडौँ, ललितपुर र सिन्धुली बाहेकका 9 वटा जिल्ला र यसै गरी 2 नम्बर प्रदेशको 12 पर्सा जिल्ला समेत पर्दछन्। पछिल्लो 4 महिना आयोगमा 614 विविध प्रकृतिका उजुरी परेका छन्। यी मध्ये 80 मुद्दा फैसला भएका छन् भने 535 मुद्दा फैसला हुन बाँकी रहेको आयोगले जनाएको छ। सो अवधिमा उजुरी परेका मुद्दाको अवस्था हेर्दा अदुवाको कार्यक्षेत्र अन्तर्गत सबैभन्दा बढी 2 नम्बर प्रदेशको 12 जिल्लाका 197 वटा र सबैभन्दा कम बागमतीको रसुवा जिल्लाको 2 वटा मात्र उजुरी परेको तथ्याङ्कमा छ। जिल्लाको अवस्था क्रमशः चितवन 65, मकवानपुर 151, रामेछाप 20, काभ्रेपलाञ्चोक 6, भक्तपुर 1, नुवाकोट 4, धादिङ 3 र सिन्धुपाल्चोकको 7 वटा उजुरी परेका छन्। यसैगरी प्रदेश 2 तर्फ पर्सा जिल्लाको 125 उजुरी रहेको तथ्याङ्कमा उल्लेख छ। 4 महिनाको अवधिमा यस आयोगमा परेका 614 उजुरी मध्ये स्थानीय तहमा 270, स्थानीय तहको शिक्षातर्फ 79, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा
को 11वटा प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी कृषि तथा पशुपन्छी विकासतर्फ 16 प्रदेश भौतिक पूर्वाधार विकास भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मात्र 14वटा प्रदेश उद्योग पर्यटन तथा वातावरण वन वातावरण मात्र तर्फका 58वटा उजुरी परेको आयोगले जनाएको छ। यसैगरी परेका उजुरी मध्ये भौतिक पूर्वाधार यातायात 16, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण 47, गृह मन्त्रालय 11 र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तर्फका 12वटा उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेतौडाले जनाएको छ। नेपाल रेड क्रस सोसाइटी र कोका कोला नेपालले संयुक्त सहयोगमा कोभिड महामारीमा खटिने स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थालाई सुरक्षा सामग्री वितरण गरेको छ। विश्वभरि फैलिएको कोरोना भाइरसको महामारीमा खटिने स्वास्थ्य कर्मी, बिरामी र स्वयंसेवकहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउनका लागि नारायणी अस्पताल वीरगञ्ज रक्त सञ्चार केन्द्र र स्वयंसेवकहरूलाई सुरक्षा सामग्री वितरण गरिएको छ। प्रदेश 2 का आर्थिक मामिला तथा योजना राज्य मन्त्री उषा यादव र केन्द्रीय उपाध्यक्ष शर्मिला कार्कीले नारायणी अस्पताल विकास समितिका अध्यक्ष पुरेन्द्र किशोर लाभलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। सो अवसरमा आइसियुमा प्रयोग हुने 16,32,850 रुपियाँ बराबरको एक थान भेन्टिलेटर, 6,000 पिस सर्जिकल मास्क, 2500 जोडी सर्जिकल ग्लभ्स, 50 थान पिपी सेट, 200 थान KN 95 मास्क, सुरक्षा चस्मा 50 थान लगायतका सामग्री हस्तान्तरण गरिएको हो। रु 18,58,100 बराबरको सामग्री हस्तान्तरण गरिएको कोका कोलाका प्रतिनिधि देव गुरुङले बताएका छन्। कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी, पूर्व मन्त्री करिमा बेगम, जसपाका केन्द्रीय सदस्य मुन्नी श्रीवास्तव, जसपा पर्साका अध्यक्ष राम नरेन्द्र यादव, सचिव तबरेज अहमद, नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुर, नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य अशोक श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। नेपाल रेड क्रस सोसाइटी पर्साका सभापति वीरेन्द्र राज कडेलको सभापतित्वमा भएको कार्यक्रममा उपसभापति मधु राणाले स्वागत मन्तव्य राखेकी थिइन्। कोरोना भाइरस कोभिड-19 को महामारी के कारण हुन नसकेको शैक्षिक वर्ष 2076 को कक्षा 11 को वार्षिक परीक्षा विभिन्न विद्यालयहरूमा 12 मा हिजोदेखि सुरक्षा स्वास्थ्य मापदण्ड पूरा गर्दै सुरु भएको छ। हिजो पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको। परीक्षा 16 गतेसम्म चल्ने डिभाइन कस्मोपोलिटन क्याम्पसले का केन्द्र अध्यक्ष सफिक अन्सारीले जनाएका छन्। हिजोबाट भइरहेको परीक्षा सुरक्षा मापदण्ड अपनाएर भइरहेको सहायक केन्द्र अध्यक्ष सञ्जय केसरीले जनाएका छन्। 3 घण्टाको परीक्षा 100 पूर्णाङ्कको परीक्षा भएको उहाँले बताएका छन्। यस्तै राष्ट्रिय परीक्षा बोर्डले लिने कक्षा 12 को अन्तिम परीक्षा आजदेखि सुरु हुँदैछ। 1 घण्टा 30 मिनटको मात्र हुने परीक्षा 40 पूर्णाङ्क हुने तथा पास मार्क 20 मात्र हुने बोर्डले जनाएको छ। परीक्षा आज बिहान 8 बजेदेखि हुने बोर्डले जनाएको छ। यता रौतहटको देवाही गोनाही नगरपालिका साथ गोनाहीको दलित बस्तीमा हिजो भीषण आगलागी हुँदा 7 घर जलेर नष्ट भएको छ। रौतहट क्षेत्र नम्बर 3 का सांसद एवं जन नेता माननीय प्रभु शाहको पहलमा उक्त बस्तीमा जलेका सबै घर पक्की बन्ने भएको हो। हिजो माननीय प्रभु शाहद्वारा पठाइएको राहत पनि वितरण गरिएको छ। उक्त राहतमा राहत स्वरूप ग्यास सिलिन्डर तथा चुल्हो, 25 किलोको एक बोरा चामल, 5 किलो दाल तथा प्रति घर 1,000 रुपियाँ पीडितलाई हस्तान्तरण गरिएको छ। प्रभु शाहको स्वकीय सचिव विजय यादव, संघीय सांसद समीना हुसेन, प्रदेश सांसद कुन्दन कुशवाहा, देवाही गोनाई नगर उपप्रमुख परनिया देवी, मेयर प्रत्याशी प्रेमलाल शाह एवं धर्मेन्द्र पटेल लगायतका नेताहरूको उपस्थितिमा सो राहत वितरण गरिएको हो। बारा स्थित नारी शक्ति विकास मञ्चले हिजो जितपुरका दलित बालबालिकाहरूलाई शैक्षिक सामग्री र न्यानो कपडा वितरण गरेको छ। जितपुर सिमरा उपमहानगरपालिकाको जितपुरका एक कार्यक्रमको आयोजना गरी आर्थिक अवस्था कमजोर भएका 75 जना दलित बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको मञ्चका अध्यक्ष आशा दाहालले जानकारी गराउनु भएको छ।
संविधान सभा सदस्य शोभाकर पराजुलीले बालबालिकाहरूलाई शैक्षिक सामग्री र न्यानो कपडा वितरण गर्नुभएको थियो। शैक्षिक सामग्रीमा ब्याग, कपी, इरेजर, पेन्सिल लगायतका सामग्रीहरू रहेका छन् भने न्यानो कपडामा भोटो, दौरा सुरुवाल, म्याक्सी, चोलो, पेटीकोट र म्याट रहेको नारी शक्ति विकास मञ्चकी उपाध्यक्ष दुर्गा रिजालले बताएकी छन्। करिब 7 वर्षदेखि अनौपचारिक रूपमा स्थानीय एक समाजसेवी युवाले ती दलित बालबालिकाहरूलाई निशुल्क पढाउँदै आएका छन्। स्कुल जानबाट वञ्चित ती बालबालिकाहरू चिसो मौसममा पनि चप्पलमाथि पल्टी कसेर पढ्दै आएका थिए। कुनै दात्री निकायले आर्थिक सहयोग र बालबालिकाहरूलाई विद्यालयतर्फ आकर्षित गर्न चासो नदेखाएपछि समाजसेवी युवा शाहले आफ्नो पसल अगाडि बिहान बालबालिकाहरूलाई पढाउँदै आएका छन्। धनुषाकी एक युवतीको सामूहिक बलात्कारपछि हत्या प्रयास भएको छ। मिथिला नगरपालिका 2 नकटा झिजकी 18 वर्षीय युवतीलाई 3 जनाको समूहले बलात्कार गरेको हो। बलात्कारपछि उनीहरूले झुन्ड्याएर हत्या गर्ने प्रयास समेत गरेका थिए। घटना मङ्सिर 3 गतेको भए पनि सोमबार साँझ मात्र बाहिर आएको छ। पीडितको हिजो एक अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको चिकित्सकले बताएका छन्। घटनामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेका छन् भने 1 जना अझै फरार रहेका छन्। घटनामा संलग्न भएको आरोपमा 20 वर्षीय शिवचन्द्र कृपाल महतो र सरोज महतो पक्राउ परेका छन्। दुवै मिथिला नगरपालिका 2 का बासिन्दा हुन्। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक, जबरजस्ती करनी र कर्तव्यजान मुद्दा दायर गरिएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक तीर्थ कार्कीले बताएका छन्। कार्कीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 1980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,381 जनामा गरिएको परीक्षणमा 1980 जना संक्रमित भेटिएका छन्। यो सँगै संक्रमितको कुल संख्या 2,22,288 पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सशस्त्र प्रहरी विरुद्ध मुद्दा दायर गरेको छ। सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प महोत्तरी गौशालामा कार्यरत प्रहरी जवान उमेश महतो चौहान विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सोमबार चौहान विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनलाई 17,600 रुपियाँ बिगो माग गरिएको अख्तियारले जनाएको छ। घरायसी प्रयोगका लागि काठ दाउरा लैजान सहजीकरण गरिदिए बापत घुस मागेको आरोपमा अख्तियारले उनलाई केही समय अघि रङ्गे हात पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा चौहानले घुस लिएको पुष्टि भएपछि मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। धनुषामा हलवाई समाज सेवा समितिद्वारा हलवाई जातिको पूर्वज श्री मोदन सेज महाराजजीको जन्म जयन्ती मनाइएको छ। हलवाई जातिको पूर्वज श्री 108 श्री मोदन सेन महाराजज्यूको जन्म जयन्तीको उपलक्ष्यमा हलवाई समाज सेवा समिति कान्यकुञ्ज परिवारद्वारा हलवाई समाज सेवा समितिको अध्यक्ष उमेश शाहको अध्यक्षतामा सो कार्यक्रम सम्पन्न गरिएको छ। हलवाई समाज सेवा समिति र युवा मञ्चद्वारा हलवाई समाज सेवा समितिको भवनमा हरेक वर्ष अक्षय नवमीको दिन मोदन सेन महाराजको जन्म जयन्तीमा धुमधामको साथ पूजा गर्दै मनाउँदै आइएको छ। तर यो वर्ष कोरोना महामारी भएको कारण कोरोनाको मध्यनजर गर्दै यस वर्ष पनि मोदन सेन महाराजज्यूको जन्म जयन्तीको अवसरमा पूजा गरी प्रसाद वितरण गरिएको हो। नेपाल इन्जिनियरिङ समाज तथा मधेसी इन्जिनियर्स एसोसिएसन विधिवत रूपमा एक भएको छ। नयाँ शक्ति र संघीय समाजवादी फोरमको भातृ संगठनको रूपमा कार्यरत रहेका यी दुवै एक भएका हुन्। दुवै पार्टी एकीकरण भएसँगै अब उपरान्त दुवै संगठन पनि एक भएको नेताहरूले बताएका छन्। मधेसी इन्जिनियर्स एसोसिएसनको सल्लाहकार डाक्टर हरिशंकर शाह तथा नेपाल इन्जिनियरिङ समाजका तर्फबाट बौद्धिक पेशाकर्मी महासंघका केन्द्रीय सदस्य इन्जिनियर जनार्दन गिरीको विशेष पहलमा नेपाल इन्जिनियरिङ समाज तथा मधेसी इन्जिनियर्स एसोसिएसनको एकता घोषणा सभा सम्पन्न भएको छ। अब
जनता समाजवादी पार्टीको भातृ संगठनको रूपमा नेपाल इन्जिनियरिङ समाज रहने भएको छ। एकता सभा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, पार्टीका अध्यक्ष उपेन्द्र यादव एवं वरिष्ठ नेता राजेन्द्र महतो, प्रदेश 2 मुख्यमन्त्री लालबाबु राउत, भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल, शरद सिंह भण्डारी, राजकिशोर यादव, हिचला यमी, रामशाह यादव, नहेन्द्र प्रधान, कृष्ण शर्मा लगायतको सहभागितामा उक्त कार्यक्रम सम्पन्न भएको छ। कोरोना कहरमा निर्धारित मितिमा एकता सभा गर्न नसकिएपछि जुम मिटिङ मार्फत एकता घोषणा गरिएको नेताहरूले बताएका छन्। देवनारायण प्रसाद यादवको अध्यक्षतामा नयाँ कमिटी गठन भएको छ, जसको सह अध्यक्ष हसला तुलाधर र सञ्जीव नारायण यादव रहेका छन् भने महासचिव कृष्ण खनाललाई चयन गरिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 लिपनी बिर्तामा रहेको ब्रिटानिया नेपाल प्राली लिपनी बिर्ता वीरगञ्जमा कार्यरत मजदुर आन्दोलित भएका छन्। व्यवस्थापन पक्षले ज्यादती गरेको भन्दै स्थायी मजदुर निष्कासन गरेपछि आन्दोलित मजदुरहरूले हिजो केही बेर वीरगञ्ज पथलैया सडक खण्ड अवरुद्ध गर्दै नाराबाजी गरेका छन्। अवरुद्ध गरेको सडक खण्डलाई वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक राजेश राजपुरीको नेतृत्वमा खटिएको टोलीले खुलाएको थियो। हिजोबाट अवरुद्ध गर्ने कारखानामा कार्यरत 3 जना मजदुर नेतालाई समेत पक्राउ गरिएको प्रहरी निरीक्षक पुरीले बताएका छन्। यसैबीच वडा नम्बर 21 का वडा अध्यक्ष हबिब मियाले अवैध रूपमा मजदुर निष्कासन गरिएकोमा दुःख व्यक्त गर्दै प्रहरी दमनको कडा भर्त्सना गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा जंगली हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती नगरपालिका 1 बस्ने 50 वर्षीय आइत बहादुर चेपाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आइतबार निकुञ्जभित्र घाँस काट्न जाने क्रममा निजलाई हात्तीले आक्रमण गरेको हो। 40 वर्षीय श्रीमती विष्णुमाया चेपाङ सहित निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत दोभान नजिक घाँस काट्न गएका उनलाई हात्तीले आक्रमण गरेको थियो भने श्रीमती बच्न सफल भएकी छन्। घटना लगत्तै श्रीमती र आफन्तले शवलाई घर ल्याएका थिए। उक्त शव परीक्षणका लागि भरतपुर अस्पतालमा ल्याइएको थियो। चितवन राष्ट्रिय निकुञ्जले निज व्यक्ति कुनै किसिमको अनुमति तथा जानकारी बिना नै अनाधिकृत रूपमा निकुञ्जको कोर इलाका प्रवेश गरेको जनाएको छ। यो सँगै निकुञ्ज र आसपासका क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट चालु आर्थिक वर्षमा मृत्यु हुनेको संख्या 5 पुगेको छ। तीमध्ये 3 जना बाघको आक्रमणबाट, 1 जना गैंडाको आक्रमणबाट र 1 जनाको जंगली हात्तीको आक्रमणबाट मृत्यु भएको हो। विश्वास बिहानी खबरमा अब पालो भएको छ व्यापारिक विश्रामको। सूचना सूचना सूचना। यौनिक तथा लैंगिक अल्पसंख्यक, समलिङ्गी तथा तेस्रो लिङ्गी व्यक्तिहरूलाई कोभिड-19 लगायत अन्य स्वास्थ्य सेवा उपभोग गर्न कुनै पनि भेदभाव गर्नु हुँदैन। यौनिक तथा लैंगिक अल्पसंख्यक, समलिङ्गी तथा तेस्रो लिङ्गी व्यक्तिहरूलाई कोभिड-19 सम्बन्धी क्वारेन्टिन, आइसोलेसन र उपचारमा विभेद रहित समान स्वास्थ्य सेवाको सुनिश्चितता गरौं। ब्लू हेभन नेपाल, कलैया 12 र क्यानाडियन हाई कमिसन न्यू दिल्लीको सहकार्यमा जारी सन्देश। यस सम्बन्धी अन्य जानकारीको लागि फोन नम्बर 05355 0118 र मोबाइल नम्बर 98272 46416। फुल गए। जी, 12 जिला के सदर मुकाम कलैया उप महानगरपालिका 4 पर्सा सिटी कॉलोनी में आधुनिक तथा सुविधा संपन्न होटल करण राज पार्टी पैलेस खुल गई। हमनी की सुविधा सब डिलक्स रूम, एसी रूम, नॉन एसी रूम, एसी सहित के बैठक हॉल तथा विवाह मंडप के सुविधा, रंगमंच, स्टेज के सुविधा के साथ रेस्टोरेंट के सुविधा सहित ऑर्डर अनुसार के खाना नाश्ता की व्यवस्था। कौनो भी किस्म के भोज, विवाह, शुभ काम, पार्टी, बैठक लगाए तालीम तथा सेमिनार के खातिर उचित व्यवस्था। पर्याप्त पार्किंग की व्यवस्था सहित 800 से बेसी लोग अटाए वाला बड़का सभा हॉल के साथ 24 घंटा सेवा उपलब्ध। और सुनी, विशेष सुविधा के साथ अपने के शहर कलैया में रहल होटल करण राज पार्टी पैलेस और कलश ज्वेलर्स में संयुक्त कारोबार करे वाला ग्राहक मध्य साल भर में एक आदमी के गोला प्रथा द्वारा उपहार स्वरूप 1 भर के सोना के सिकड़ी के भी व्यवस्था कइल गेल बा। विशेष जानकारी के खातिर होटल करण राज पार्टी पैलेस, कलैया महानगर पालिका 4 12, प्रोप्राइटर मनीलाल सराफ। संपर्क नंबर 98 550 45 119।
9879 और 980171 जीमेल मनीलाल सराफ 28 MANILALSHARAF28 जल्दी करी, बुकिंग खुला कल गेल बा। जानकी डेरी जानकी डेरी जानकी डेरी। अमित जी, ई जानकी डेरी काथी रटले बनी? मम्मी कहनी है सबसे शुद्ध दूध दही पनीर घी मिले वाला जानकी डेरी उद्योग में से पनीर लेके आवेला, वही से रटते जातनी जानकी डेरी उद्योग। जी हाँ, अपने भी एकदम शुद्ध देसी दही दूध घी पनीर लस्सी और कैन दही सुपथ मूल्य में खोजतानी तो कलैया 6 विद्यानगर टोल विश्वास एफएम के सामने रहल जानकी डेरी उद्योग में जाई। जी हाँ, हमनी के यहाँ 1 किलो से 50 कुंटल तक ले दही सुपथ मूल्य में उपलब्ध बा। विशेष जानकारी के खातिर जानकी डेरी उद्योग कलैया 6 विद्यानगर टोल विश्वास एफएम के सामने। प्रोपराइटर सुरेंद्र प्रसाद यादव। मोबाइल नंबर 9808 45516 और 9861 25102। जानकी डेरी उद्योग, शुद्धता के एकमात्र नाम। पूजा चला न जल्दी, चले के नहीं के पार्टी में? इतना लेट हो गए, फोन पर फोन आवता। जाइए अपन पार्टी में अकेले, हम ना जाए। कुर्ता सलवार सिवा के लियाल बनी ऐसन बुझाता देह में झोरा है। हमर लड़का के पैंट शर्ट देखी तो ऐसा ने सियाला आ अपनों के बंडी बुझाता दहिने में खसकता। ये पहन के जाल जाओ, पार्टी में बेइज्जत होगी। ए साचो, इ तो सब कपड़े ढीला ढकर हो गए बाहो। इ तो बड़ी ठगान ठगैनी हम। ये हवे इतना दिन से चिल्लाता नहीं। नूरी टेलर्स में जाएला, लेकिन अपने माने तब नू स्वैग से करेंगे सबका स्वागत। जी, नूरी टेलर्स हमनी यहाँ आधुनिक तथा डिजाइनदार अपन मनपसंद कुर्ता सुरवाल ब्लाउज लहंगा पैंट शर्ट कोट पैंट बंडी जवाहिर कोट सुपथ मूल्य में सिलाई कइल जाला। ऐसे अपन इच्छा अनुसार के कोनो भी किस्म के सिलाई करावे के चाहतानी तो नूरी टेलर्स में आई। विशेष जानकारी के खातिर नूरी टेलर्स सोनारपट्टी रोड कलैया 1 साक्षी मार्केट के भीतर। प्रोपराइटर मोहम्मद शौकत अंसारी। मोबाइल नंबर 9816 52307 और 9801 89830। विकास समृद्धि र सुशासन, स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन। आर्थिक ऐन 2077 ले देहाय बमोजिमका छुट सुविधा सम्बन्धी व्यवस्था गरेकोले ऐनले तोकेको समयभित्र दिएका छुट तथा सुविधा उपयोग गरी लाभान्वित हुन सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गरिन्छ। विगतमा आय आर्जन गरी कर नबुझाएको भए स्थायी लेखा नम्बर लिई आर्थिक वर्ष 2074-75 र 2075-76 को आय विवरण र सोमा लाग्ने कर सम्बत 2077 फागुन मसान्तसम्म बुझाएमा सो बापत लाग्ने शुल्क तथा ब्याज मिनाहा हुनेछ। साथै सो भन्दा अघिका आर्थिक वर्षहरूको आय विवरण र सोमा लाग्ने कर शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन। थप जानकारीका लागि आन्तरिक राजस्व कार्यालय सिमरा। टेलिफोन नम्बर 053 520 930 र 053 520 113। भाभी, नया घर तो बनवा ले लू आ घर में पेंट और वायरिंग के सामान सब कहाँ से लगवाए के बा? कुछ सोचले बाड़ू? ना ए बॉबी, हम भी उहे सोच में बानी की पेंट और वायरिंग के सामान सब कहाँ से किनल जाई। अब चिंता लेवल छोड़ दी, उचित दाम में एक ही जगह से पेंट तार बिजली बत्ती के सामान सब के साथ वायरिंग के संपूर्ण सामान चाहिए तो चल ना जाई कलैया में रहल जीवन लाइट हाउस और जीवन सप्लायर्स में। जी, हमने यहाँ बर्जर पेंट के सिल्क उलेजन अलगार्ड वाल वाटर प्रूफ वाल पुटिन मिलला के साथे प्लम्बर संबंधी संपूर्ण सामान मिलेला। एकरा साथे पेंटर मिस्त्री प्लम्बर मिस्त्री के भी व्यवस्था रहल बा। और सुनी, यहाँ अपने के चाहना अनुसार घर में वाल बुट्टा बनावला के साथे अन्नपूर्ण राखी गोल्ड के तार, जानकी कंपनी के तार, पंखा, कूलर, गारंटी में एलईडी बल्ब और वायरिंग संबंधी संपूर्ण सामान मिल रहल बा। विशेष जानकारी के खातिर जीवन सप्लायर्स NIC एशिया बैंक के सामने बरियारपुर रोड कलैया। प्रोपराइटर मोहन गुप्ता। मोबाइल नंबर 9871 73 800 98 112 36 459 और 98 042 49 577। जीवन लाइट हाउस बैंक रोड कलैया। मार्केटिंग बाई प्रदीप गुप्ता। मोबाइल नंबर 98 072 73 673 और 98 451 17 628। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ विश्वास FM 93.6 मेगाहर्ज। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर।
करिब 8 महिनादेखि बन्द रहेको मनोकामना केबल कार सञ्चालन गर्न स्थानीयहरूले माग गरेका छन्। केबल कार सञ्चालन गर्न माग गर्दै आइतबार वडा कार्यालयमा निवेदन बुझाएको उद्योग वाणिज्य संघ मनोकामना बजार इकाइका अध्यक्ष हरि श्रेष्ठले बताएका छन्। इकाइको पहलमा आइतबार जनप्रतिनिधि, राजनीतिक दल, व्यापारी, संघ संस्था लगायतका सरकारवालाहरूको बैठक बसेको थियो। बैठकले केबल कार सञ्चालन गर्न वडा कार्यालयमा निवेदन दिने भन्ने निर्णय गर्यो। सोही अनुसार वडा नम्बर 2 र 3 को वडा कार्यालयमा निवेदन बुझायौं, श्रेष्ठले भने। गाउँपालिकालाई भने मौखिक जानकारी गराएको उनले बताएका छन्। यसै यही मङ्सिर 15 गते भित्र केबल कार सञ्चालन गर्न माग गरिएको उनले जनाएका छन्। धनुषामा मोटरसाइकल दुर्घटनामा परि एक बालिकाको मृत्यु भएको छ। जिल्लाको बटेश्वर गाउँपालिका वडा नम्बर 4 कृष्ण मन्दिर नजिक मोटरसाइकलको ठक्करबाट विद्यालय जाँदै गरेकी एक बालिकाको मृत्यु भएको छ। 11 प 15-19 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बटेश्वर गाउँपालिका 2 भुज क्रपुर बस्ने 6 वर्षीय आरती ठाकुरको मृत्यु भएको हो। बालिकालाई ठक्कर दिने मोटरसाइकल चालक श्री प्रसाद ठाकुर पक्राउ परेका छन्। घटनाबारेमा थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला बिहिबार मङ्सिर 11 गते नेपाल आउने भएका छन्। सोमबार भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै सचिव श्रृङ्गला बिहिबार र शुक्रबार 2 दिनका लागि नेपाल भ्रमण गर्ने बताइएको छ। नेपाल भ्रमणका क्रममा उनले नेपाली समकक्षी परराष्ट्र सचिव भरतराज पौडेलसँग नेपाल भारत सम्बन्धका विविध विषयमा द्विपक्षीय वार्ता गर्ने जनाइएको छ। यस्तै उनले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्ने मन्त्रालयले जनाएको छ। श्रृङ्गला शुक्रबार नै स्वदेश फर्कने कार्यक्रम रहेको छ। राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना निर्माण गर्न कम्पनी छनौट भएको छ। अन्तर्राष्ट्रिय कम्पनी सीजी इन्फ्राटा बीडीए जेभीले गुरु योजना बनाउने जिम्मा पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि काम अगाडि बढाउन विमानस्थलको अधावधिक गुरु योजना तयार गर्न कम्पनी छनौट भएको बताएका छन्। प्राधिकरणले आशय पत्र लेटर अफ इन्ट्रेस्ट जारी गर्दै गुरु योजना निर्माण गर्न कम्पनीको टुङ्गो लगाएको जानकारी उहाँले दिएका छन्। गुरु योजना निर्माणको जिम्मा अन्तर्राष्ट्रिय कम्पनी सीजी इन्फ्राटा बीडीए जेबीले पाएको छ। गत असोजमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि बढाउन गुरु योजना यथाशीघ्र निर्माण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका थिए। मन्त्रालयको निर्देशनपछि प्राधिकरणले गुरु योजना निर्माण गर्न कम्पनी छनौट गरेको हो। गुरु योजना निर्माण गर्न प्राधिकरणले माग गरेको आशय पत्रमा 1 दर्जन कम्पनीले आवेदन भरेका थिए, जसमध्ये 6 वटा कम्पनी संक्षिप्त सूचीमा सूचीकृत भएका थिए। छनौट भएका ती कम्पनीसँग सम्झौता भएको 1.5 वर्षभित्र विमानस्थलको नयाँ गुरु योजना तयार पारेर प्राधिकरणमा पेश गर्ने महानिर्देशक पोखरेलले बताएका छन्। 30 करोड रुपियाँको लागतमा नयाँ गुरु योजना निर्माण हुन लागेको जनाइएको छ। एउटै कम्पनीको मात्र उडान भरिरहेको सिमरा विमानस्थलमा विभिन्न एयरलाइन्सले सेवा विस्तार गरेपछि भाडा दर 50% सस्तो भएको छ। एयरलाइन्स कम्पनी बीचको प्रतिस्पर्धाका कारण भाडा दर सस्तो भएपछि सर्वसाधारणले साना तथा भाडाका सवारी छाडेर विमानको यात्रा गर्न थालेका छन्। दैनिक 500 भन्दा बढी यात्रु ओहोर दोहोर गर्ने विमानस्थलमा बुद्ध एयर, श्री र यति एयरलाइन्सले यात्रुलाई सेवा दिँदै आएका छन्। हाल सिमरा काठमाडौँ 1500 रुपियाँ भाडा रहेको छ। चाडबाडमा भने 2000 रुपियाँ थियो। चाडबाड अगाडि सिमरा काठमाडौँ एकतर्फी भाडा 3250 रुपियाँ रहेको थियो। उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष मोहन शर्माले विमान भाडा सस्तो हुँदा पर्यटन व्यवसाय लगायतका सबै क्षेत्रमा उत्साह बढेको विश्वास एफएमलाई बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ठगी गर्ने एक युवकलाई प्रहरीले पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब परीक्षक एवं प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीका अनुसार बाजुरा जिल्ला हिमाली गाउँपालिका
4 का 27 वर्षीय रूपचन्द्र पाण्डेलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। ब्राजिलमा आफ्नो परिवार गम्भीर बिरामी भएकाले आफूलाई निकै ठूलो समस्या परेको भनी महिलालाई फेसबुक मार्फत साथी बनाई पटक पटक रु 10,28,700 ठगी गरेको खुल्न आएको प्रहरी प्रवक्ता अधिकारीले बताएका छन्। महिलालाई विश्वासमा लिएर तत्काल फिर्ता गर्छु भनी पैसा ठगी गर्ने पाण्डेलाई प्रहरीले बाँकेको नेपालगञ्जबाट पक्राउ गरी आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा स्याङ्जा जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको उनले बताएका छन्। बलात्कारका घटनामा मिलापत्र गराउने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना गराउने कानुनी व्यवस्था गरिएको छ। मन्त्री परिषदको हिजोको बैठकले यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेशलाई स्वीकृत गरी राष्ट्रपति समक्ष सिफारिस गरेको छ। उक्त अध्यादेशमा बलात्कारका घटनामा मिलापत्र गराउन र प्रोत्साहन गर्ने र दबाब दिनेलाई उक्त कैद तथा जरिवानाको व्यवस्था गरिएको हो। बलात्कारमा संलग्नको सजाय बढाउने र मिलापत्र गर्न प्रोत्साहन गर्नेलाई कानूनको दायरामा ल्याउने गरी सरकारले अध्यादेश ल्याएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्हाम्फेले भन्नुभयो, मेलमिलाप गराएमा वा गर्न उत्साहित गरेमा वा दबाब दिएमा दण्ड सजाय गर्ने व्यवस्था गरेका छौं। बलात्कारमा मिलापत्र गर्नेलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना गराउने कानूनी व्यवस्था छ। सार्वजनिक पद धारण गरेको व्यक्ति भएमा थप 6 महिना कैद हुने उनले बताएकी छन्। सरकारले स्वीकृत गरेको उक्त अध्यादेश राष्ट्रपतिबाट प्रमाणित भएपछि कानून बन्ने व्यवस्था रहेको छ। समाजमा हिंसा वृद्धि हुँदै गएको हुनाले तत्काल उक्त आदेश ल्याउनु परेको मन्त्री तुम्हाम्फेको भनाइ थियो। समाजमा दिनदिनै बलात्कार जस्ता गम्भीर प्रकृतिको घटना हिंसा बढिरहेको छ। यस्ता घटनालाई न्यूनीकरण गर्नका लागि तत्काल अध्यादेश मार्फत त्यो कानून ल्याइएको हो उनले भनिन्। कानून समाजको आवश्यकता अनुसार बेला बेलामा परिमार्जन गर्न सकिने व्यवस्था छ, सोही अनुसार परिमार्जन भएको हो। मकवानपुरमा प्रहरीले लागू औषध गाँजा सहित 1 जनालाई पक्राउ गरेको छ। जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 8 सिम्पानी स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा चेपाङले बोकेको झोला प्लास्टिकको बोरा चेक जाँच गर्दा प्रहरीले कैलाश गाउँपालिका वडा नम्बर 7 बस्ने तीर्थराज चेपाङलाई 46 किलो लागू औषध गाँजा सहित पक्राउ गरेको छ। गाँजा सहित पक्राउ परेका उनीमाथि थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। नेपाल भारत सीमानाका खोल्न माग गर्दै नेपाली कांग्रेसका नेता कार्यकर्ताले महोत्तरीको सदरमुकाम जलेश्वरको खैरा चौकमा आधा घण्टा धरना दिएका छन्। नेपाली कांग्रेस जलेश्वर नगर कमिटिको सभापति अशोक कुमार शाहको नेतृत्वमा सोमबार आधा घण्टा धरना दिएको छ। कोरोनाको कारण सरकारले लामो समयदेखि सीमानाका बन्द गर्दा नेपाल भारत बीच सदियौंदेखि चलिआएको बेटी रोटीको सम्बन्ध दुवै देशका नागरिक बीच वैवाहिक, सांस्कृतिक, धार्मिक आदिमा असर परेको कांग्रेसको ठहर रहेको छ। यस्तो अवस्थामा सरकार संवेदनशील नभएको कारण दबाब दिन आधा घण्टा धरना दिएको नेवी संघ महोत्तरीका जिल्ला अध्यक्ष आशुतोष झा नवीनले बताएका छन्। कोरोना भाइरस संक्रमण पुष्टि भएका व्यक्ति परिवारहरू संस्थागत भन्दा व्यक्तिगत आइसोलेसनमा बस्ने गरेको छ। सप्तरीमा संस्थागत आइसोलेसन भन्दा 7 गुणा बढी संक्रमित होम आइसोलेसनमा बसेका छन्। सरकारले निजामती कर्मचारीलाई निजी इन्स्टिच्युटमा पढाउन रोक लगाएको छ। संघीय मामिला तथा प्रशासन मन्त्रालयले आइतबार मन्त्री स्तरीय निर्णय गर्दै लोक सेवा आयोग तथा अन्य निकायबाट सञ्चालन हुने प्रतिस्पर्धात्मक परीक्षाको तयारी कक्षा चलाउने निजी इन्स्टिच्युटमा गएर पढाउन सरकारी कर्मचारीलाई रोक लगाएको हो। एसिड आक्रमणमा परि घाइते भएकी धनुषाकी आरती शाहको अदालती बयान अस्पतालमै गर्ने व्यवस्था मिलाउन माग गरिएको छ। तेजाब आक्रमण विरुद्धको अभियानमा रहेको उज्जवल विक्रम थापाले शाह बयानका लागि धनुषा जिल्ला अदालत जान सक्ने अवस्था नरहेकाले छिटो छरितो न्यायका लागि बयान अस्पतालमै लिने व्यवस्था मिलाउन न्यायपालिकासँग माग गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसको सामूहिक परीक्षण गर्ने योजना घोषणा गरेका छन्। कोरोना भाइरसको संक्रमण धेरै फैलिए जस्तो देखिएका क्षेत्रलाई केन्द्रित गरेर आम परीक्षण गरिने उहाँले सोमबार घोषणा गरेका छन्। सरकारको कोभिड विन्टर प्लान अन्तर्गत सेनाको सहयोगमा परीक्षणलाई व्यापक बनाइने लागि उहाँले बताएका छन्।
अब खेल खबरमा बन्द प्रशिक्षणका लागि क्रिकेट खेलाडी काठमाडौँ आइपुगेका छन्। बुधबारदेखि सुरु हुने बन्द प्रशिक्षणमा सहभागी हुन 22 खेलाडी यहाँ आइपुगेका छन्। नेपाल क्रिकेट संघ क्यानले ज्ञानेन्द्र मल्लको कप्तानीमा खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाइएको हो। क्यानले बन्द प्रशिक्षण अघि नै सबै खेलाडी तथा प्रशिक्षणको मंगलबार पीसीआर परीक्षण गर्ने भएको छ। नेपाली राष्ट्रिय टोलीका फिजियो विक्रम नेौपानेका अनुसार खेलाडी र प्रशिक्षकको पीसीआर परीक्षण कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुने भएको छ। यो सँगै प्रशिक्षणमा सहभागी हुने खेलाडीमा ज्ञानेन्द्र मल्ल कप्तान, प्रदीप एरी उपकप्तान, पारस खड्का, सन्दीप लामी छाने, शरद भेषवाकर, करण केसी, बसन्त रेग्मी, विनोद भण्डारी, सोमपाल कामी, सुसन भारी, ललित नारायण राजवंशी, आरिफ शेख, पवन सर्राफ, अविनाश बोहरा, सुभाष ककुरेल, रोहित कुमार पौडेल, कुशल मल्ल, राशिद खान, कमल एरी, सन्दीप झोरा, किशोर महतो, भुवन कार्की रहेका छन्। प्रशिक्षकमा जगत टमाटा रहेका छन्। नेपालले विश्वकप क्रिकेट लिग अन्तर्गत 2021 मा 5 सिरिज खेल्ने तालिका रहेको छ। यो सँगै तयारीका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको हो। खेल खबरसँगै हामी खबरको अन्तमा छौं। बिदा माग्नु अघि अहिलेसम्म प्रसारित समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। कलैयामा ट्राफिकको छड्के जाँच 6 भन्दा बढी सवारी साधन कारवाहीमा। 18 वर्षीय युवतीमाथि सामूहिक बलात्कार, रुखमा झुण्डाएर हत्या प्रयास। अख्तियारको कार्यालय काठमाडौँमा 614 उजुरी, 12 जिल्लाबाट मात्र 197 वटा उजुरी। सरकारी कर्मचारीलाई निजी इन्स्टिच्युटमा पढाउन रोक। र बेलायती प्रधानमन्त्री जोन्सनद्वारा सामूहिक कोभिड-19 परीक्षणको घोषणा। बन्द प्रशिक्षणका लागि नेपाली क्रिकेट खेलाडी काठमाडौँमा। हवस् त इन्टरनेट अनलाइनको विश्वास FM.org, युट्युब, फेसबुक र हाम्रो पात्रो मार्फत संसारभरि एकसाथ प्रसारण भइरहेको समाज परिवर्तन एवं विकासको आधार विश्वास FM 93.6 मेगाहर्जको विश्वास बिहानी खबर अहिलेको लागि यति नै। फेरि दिउँसो 1 बजे विश्वास संक्षिप्त समाचार सुन्न सक्नुहुन्छ। तबसम्मको लागि प्रविधिमा साथ दिने ब्रिजेश गिरीसँगै समाचार युनिटका युनिक यादव र म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास FM 93.6 मेगाहर्ज। नमस्कार, शुभ दिन। अहिले तपाईं सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास FM 93.6 मेगाहर्ज। विश्वास टाइम चेक। अहिले हाम्रो स्टुडियोको घडी अनुसार 6 बज्यो। 93.6 मेगाहर्जमा अब तपाईहरू सुन्न सक्नुहुनेछ काया कैरान। जी 12 जिला के सदर मुकाम कलैया उप महानगरपालिका 4 पर्सा सिटी कॉलोनी में आधुनिक तथा सुविधा संपन्न होटल करणराज पार्टी पैलेस खुल गई। हमनी के सुविधा सब डिलक्स रूम, एसी रूम, नॉन एसी रूम, एसी सहित के बैठक हॉल तथा विवाह मंडप के सुविधा, रंगमंच, स्टेज के सुविधा के साथ रेस्टोरेंट के सुविधा सहित ऑर्डर अनुसार के खाना नाश्ता की व्यवस्था। कौनो भी किस्म के भोज